Hello everyone, welcome back to our channel. Last video मा चाहिँ हामीले किर्चफ्सको लमा बेस्ड न्यूमेरिकलहरु गर्यौं र आजको भिडियोमा चाहिँ हामी व्हीटस्टोन ब्रिज अलिकति पढ्ने है त। ल यो व्हीटस्टोन ब्रिज चाहिँ सायद मलाई लाग्छ 5th अथवा 6th भिडियो हो हामीको इलेक्ट्रिकल सर्किट च्याप्टरको। है त। ल ढिलो नगरिकन यो व्हीटस्टोन ब्रिजलाई पढ्न जाउँ है त। मैले यहाँ केही अलिकति एक दुईटा पोइन्टहरु लिएको छु र मैले यहाँनेरि व्हीटस्टोन ब्रिजको फिगर पनि बनाएको छु ल। फिगर व्हीटस्टोन ब्रिज म सर्टमा डब्ल्युबी पनि लेख्छु ल। यो व्हीटस्टोन ब्रिज चाहिँ के हो त भन्दाखेरि के पनि हैन, चारवटा रेजिस्टरको के हो त भन्दाखेरि अरेन्जमेन्ट हो। कसरी अरेन्जमेन्ट गरेको छ भन्दा ब्रिजको फर्ममा अरेन्जमेन्ट गरेको छ चारवटा रेजिस्टरलाई। त्यही नै हो व्हीटस्टोन ब्रिज। एउटा यहाँनेरि यसरी ए बी सी डी मा मैले यसरी अरेन्ज गरेको छु। चारवटा रेजिस्टरलाई मैले यो आर्ममा राखेको छु र यो यसको डायगोनली यो दुईटा यो यसरी उल्टा हो। यो डायगोनलबाट हामीको के सेल कनेक्ट भन्छ त भन्दा सेलमा कनेक्ट भन्छ। अब अर्को जुन बाँकी रहेको डायगोनल हुन्छ त्यो डायगोनलबाट चाहिँ यहाँनेरि ग्याल्भनोमिटरमा जोडेको छ। यो बी पोइन्ट र डी पोइन्टलाई ग्याल्भनोमिटरमा जोडेको छ। यसको काम चाहिँ के छ त भन्दाखेरि अननोन रेजिस्टेन्स थाहा बनाउनु। जस्तै तीनवटा रेजिस्टेन्स नोन छ र अर्को रेजिस्टेन्स हामीलाई थाहा भएन। जस्तै पी क्यू आर थाहा छ र एस थाहा छैन। एस लाई एक्स भनिदिनु हो भने हामीले चाहिँ के गर्न मिल्छ त यो व्हीटस्टोन ब्रिजको हेल्पले भन्दाखेरि यो एक्स चाहिँ पत्ता लगाउन मिल्छ क्या पी क्यू आर को हेल्पले। त्यसले चाहिँ मैले यहाँ युज इन डिटरमाइनिङ द अननोन रेजिस्टेन्स। ल यो अननोन रेजिस्टेन्स चाहिँ कसरी क्याल्कुलेट हुन्छ त भन्दाखेरि नि ब्यालेन्स कन्डिसन भन्ने हुन्छ क्या। सो इन ब्यालेन्स कन्डिसन यो ब्यालेन्स कन्डिसनमा चाहिँ के हो भन्दाखेरि जब चाहिँ यो ग्याल्भनोमिटरले डिफ्लेक्सन देखाउँदैन नि, यो ग्याल्भनोमिटरले डिफ्लेक्सन देखाउँदैन त्यसलाई चाहिँ हामी भन्छौं ब्यालेन्स कन्डिसन। आइई ग्याल्भनोमिटर shows no deflection हो। यो ग्याल्भनोमिटरले डिफ्लेक्सन नदेखाएको बेला हामीले यो क्याल्कुलेट गर्ने हो हैन। अब यो ग्याल्भनोमिटरले डिफ्लेक्सन नदेखाएको बेला चाहिँ के हुन्छ त भन्दाखेरि ग्याल्भनोमिटरले करेन्टले गर्दाखेरि डिफ्लेक्सन देखाउने हो भने यसले डिफ्लेक्सन देखाएन भने हामीले यो बुझ्नु पर्यो कि यो ग्याल्भनोमिटरबाट करेन्ट जाँदै रहेन रहेछ भनेर बुझ्नु पर्यो नि त हैन। यो करेन्ट जाने जिरो रहेछ हो। अब ब्यालेन्स कन्डिसनमा चाहिँ के हुन्छ त भन्दाखेरि जहिले पनि P by Q is equal to माथिको रेशियो र तलको रेशियो चाहिँ बराबर हुन्छ क्या। P by Q is equal to S by R। अब यसबाट त हामीलाई कुनै तीनवटा थाहा छ भने त अर्को निकाल्न सकिहाल्यो र यो कन्डिसन चाहिँ हामी डिराइभ पनि गर्छौं न व्हीटस्टोन ब्रिजको लागि। र त्यही हो यो चारवटा रेजिस्टर्सहरुको के हो अरेन्जमेन्ट हो ब्रिजको फर्ममा। र यसले चाहिँ के को लागि युज हुन्छ यो युज इन डिटरमाइनिङ द अननोन रेजिस्टेन्स। यो अननोन रेजिस्टेन्स कतिखेर फाइन्ड गर्ने ब्यालेन्स कन्डिसनमा। ब्यालेन्स कन्डिसन भनेको यो ग्याल्भनोमिटर चाहिँ के हुनु भएन, ग्याल्भनोमिटरको निडल चाहिँ के हुनु भएन, डिफ्लेक्ट हुनु भएन है। ग्याल्भनोमिटरको निडल चाहिँ के हुनु पर्यो, स्ट्रेट हुनु पर्यो। नन डिफ्लेक्सन देखाउँदाखेरि यो जहिले पनि यो रेशियो के हुन्छ, यो जहिले पनि ट्रू हुन्छ। ल यो कन्डिसनमा हामी के गर्छौं डिराइभ गर्छौं है त। ल अब त्यो अहिलेको एक्सप्रेसन डिराइभ गर्नको लागि यो रेजिस्टेन्सहरुको रेशियोको एक्सप्रेसन डिराइभ गर्नको लागि चाहिँ हामी के को हेल्प लिन्छौं त भन्दाखेरि किर्चफ्स लको हेल्प लिन्छौं ल। किर्चफ्स ललाई युज गरेर हामीले चाहिँ के गर्ने हो त भन्दाखेरि यो जुन अघि लेखेको रिलेसन थियो P by Q is equal to S by R यो हामीले निकाल्ने। ल सुरुमा त के गरौँ किर्चफ्सको फर्स्टलाई युज गरौँ। यही फिगरमै युज गर्दाखेरि हुन्छ। ल यो जुन सेल छ यो सेलले सप्लाई गर्यो करेन्ट आई। यो यहाँनेरिबाट आयो यो जंक्सन पोइन्ट हो ए भन्ने पोइन्ट के हो जंक्सन हो। यताबाट करेन्ट आयो आई। यो करेन्ट हुने भयो आई। यो करेन्ट आई भयो। यो करेन्ट कता गयो यो माथिको एउटा ब्रान्चमा गयो र तलको ब्रान्चमा पनि गयो। यता यदि करेन्ट I1 गयो भने यता करेन्ट तलतिर कति जाला I minus I1 सबै जोड्दाखेरि के हुनु पर्यो यो सबै जोड्दाखेरि के हुनु पर्यो I नै हुनु पर्यो। यस्तो यताबाट I आयो अनि यतापट्टि गयो I1 यतापट्टि गयो I1 भनेपछि हामीलाई के थाहा छ किर्चफ्सको फर्स्ट लले जाने करेन्ट यहाँ करेन्ट इन्टरिङ भनेको के हो I र करेन्ट आउटगोइङ भनेको I1 प्लस x भन्दिम न यतापट्टि। देयरफोर x भनेको चाहिँ कति हुनु भयो I minus
I1 यसरी पनि बुझ्दा गर्नु मात्र भए यताबाट I आयो I1 यता गयो भने बाँकी कति रह्यो I minus I1 तल आयो ल अब यहाँनिर I1 गयो नि अब यहाँ माथि के भएको छ यता यो ब्रान्च यो AB मा I1 गएको छ है AB मा I1 गएको छ अब फेरि यहाँनिर जंक्सन भयो यहाँ जंक्सन भयो भने यहाँनिर IG यो ग्याल्भनोमिटर तिर जाने हो के IG भनेको ग्याल्भनोमिटर तिर जाने करेन्ट हो यो IG गयो अब यताबाट आयो I1 गयो IG के बाँकी रह्यो I1 minus IG I1 minus IG यो BC तिर आउने भयो अब यसमा हेरौँ ल अब यसमा हेरौँ I minus I1 यहाँ आयो यताबाट के आयो I minus I1 माथिबाट के आयो IG र यो दुईटै भेट भएर सँगै गयो यतातिर I minus I1 plus IG गएर अनि खेरि यहाँनिर गएपछि चाहिँ के भयो सबै मिलेर फेरि I नै गयो यो मैले यहाँनिर युज गरे क्रिचअफ्सको फर्स्ट ल करेन्ट रुल अब हामी त्यहाँ युज गर्ने अब यहाँ हामी के युज गर्ने अब हामीले यहाँनिर ABDA र BDCB मा क्रिचअफ्सको सेकेन्ड ल युज गर्ने भनेको हामीले यहाँ र यहाँ एप्लाई गर्ने क्रिचअफ्सको सेकेन्ड ल अनि त्यो क्रिचअफ्सको सेकेन्ड ल एप्लाई गरेपछि त आइहाल्छ हामीको चाहिएको कन्डिसन सो जब applying Kirchhoff's law in loop ABDA हो यो ABDA मा चाहिँ क्रिचअफ्सको ल एप्लाई गर्नु त मैले क्रिचअफ्स ल लेखे ल किनकि मैले यहाँनिर करेन्ट रुल पनि त अप्लाई गरेको छु नि त त्यही भएर मैले क्रिचअफ्सको सेकेन्ड ल भनेन किनभने करेन्ट रुल पनि अप्लाई गरेको छु त्यही भएर दुईटैलाई इन्क्लुड गर्न लागि मैले क्रिचअफ्स ल भनेको है ल यो PQ ले चाहिँ के गर्छ त भन्दाखेरि यसकै रेजिस्टेन्सलाई नै डिनोट गर अनि यो ग्याल्भनोमिटरको रेजिस्टेन्स G नै है त ल अब यहाँनिर सेम डिरेक्सन अफ करेन्ट के हो रेजिस्टर हो सो माइनस PI1 पोटेन्शियल के भयो यहाँ ड्रप भयो PI1 यताबाट तल जाँदा यहाँनिर ग्याल्भनोमिटरको रेजिस्टेन्स G सो माइनस GIG र यताबाट माथि जाँदाखेरि अपोजिट डिरेक्सन अफ करेन्ट पोटेन्शियल के भयो यहाँनिर पोटेन्शियल गेन भयो सो प्लस I minus I1 इज इक्वल टु 0 हुनु पर्यो एउटा हो त्यसैलाई भन्नु रिलेसन 1 अर्को ओहो यहाँनिर अलिकति थोरै ल I minus I1 S पनि धर्नु पर्यो नि त यो भयो हाम्रो इक्वेसन 1 अब फेरि सिमिलरली लेख्छु ल म सिमिलरली अब यही कुरा हामी कहाँ एप्लाई गर्ने अर्कोमा यतिमा यो मैले अर्को बनाएको छु नि BCDB मा इन BCDB मा यही कुरा एप्लाई गर्दा के हुन्छ माइनस Q I1 minus IG minus Q I1 minus IG यो भयो अब यहाँ C देखि D तिर यता जाने म यसरी घुम्दैछु नि त्यसरी ल यता जाने ल के भयो यहाँ प्लस भयो किन करेन्ट यता जाँदैछ हामी यता जाँदैछौँ त्यही भएर प्लस भयो प्लस R I minus I1 plus IG र फेरि माथि जाँदाखेरि के भयो प्लस GIG इज इक्वल टु 0 यो इक्वेसन भयो सेकेन्ड अब ब्यालेन्स कन्डिसनमा के हुन्छ भनेको छु मैले ब्यालेन्स कन्डिसनमा के हुन्छ ग्याल्भनोमिटरबाट ग्याल्भनोमिटरले केही पनि डिफ्लेक्सन देखाउँदैन भन्नुको अर्थ ग्याल्भनोमिटरतिर करेन्ट जाँदैन भने अब त्यही कुरालाई अलिकति यहाँ हेरौँ यो माथिको मेट दिन्छु सो एट ब्यालेन्स कन्डिसन यो ब्यालेन्स कन्डिसनमा चाहिँ के हुन्छ IG चाहिँ 0 हुन्छ क्या ब्यालेन्स कन्डिसनमा के हुन्छ I चाहिँ 0 हुन्छ ब्यालेन्स कन्डिसन भनेको यो ग्याल्भनोमिटरको निडल चाहिँ ब्यालेन्स्ड हुन्छ यसले डिफ्लेक्सन देखाउँदैन यसले डिफ्लेक्सन के को बेसिसमा देखाउने करेन्ट यसले करेन्ट यहाँनिर पास भयो भने यसले डिफ्लेक्सन देखाउने भयो अब डिफ्लेक्सन देखाएर भन्नुको अर्थ करेन्ट पास भयो त्यही भएर IG चाहिँ के गर्दै मैले 0 गर्दिए अब IG 0 गर्दाखेरि इक्वेसन 1 र इक्वेसन 2 के बनाउँ भन्दा माइनस PI1 अब यो टर्म 0 हो हैन प्लस SI minus SI1 is equal to 0 हैन यो भयो अब के भयो त भन्दाखेरि यो इक्वेसन 3 भनौं र अर्को यो इक्वेसन 2 मा IG 0 पुट गर्दा के हुन्छ माइनस QI1
प्लस ri माइनस ri1 इज इक्वल टु 0 हुन्छ हैन यो ig लाई मैले 0 गर्दिए अब यहाँनेरि के गर्ने त भन्दाखेरि I लाई इक्वेट गर्दा हुन्छ के सो माइनस pi1 माइनस si1 इज इक्वल टु माइनस si अनि खेर अर्को भनेको यो इक्वेसन 5 भनेको के हुन्छ माइनस q i1 माइनस ri1 इज इक्वल टु ri माइनस ri ल अलिकति गाह्रो भयो यसलाई i2 भनेको सजिलै हुन्छ यो पनि केही पनि छैन ल अब i को लागि भनेको माइनस pi1 माइनस si1 बाइ s माइनस s इज इक्वल टु q i1 माइनस ri1 बाइ माइनस r so I काट्यो so p माइनस s p प्लस s बाइ s इज इक्वल टु q प्लस r बाइ r q प्लस r बाइ r so p r प्लस s r is equal to s cube plus sr sr गयो so pr is equal to s cube र q आयो p by q is equal to s by r p by q is equal to s by r p by q is equal to s by r भनेको यो माथिको दुईटाको रेशियो र तलको दुईटाको रेशियो बराबर छ निको यति माथिको रेशियो इज इक्वल टु तलको रेशियो अथवा यसरी लेफ्ट साइडबाट पनि हेर्दा हुन्छ यो भनेको के हो त भन्दा p by s is equal to q by r हैन हो भनेपछि यतापट्टिको साइडको यो दुईटाको रेशियो इज इक्वल टु यतापट्टिको साइडको यो दुईटाको रेशियो त्यसरी लिँदा पनि हुन्छ माथिबाट लिँदाखेरि पनि हुन्छ ल यही थियो हामीको ब्यालेन्स कन्डिसनको डेरिभेसन